Assalamualaikum, good morning, namaskar. Sir, mom, Girdas Bodil. Karib 10 barsa dekhi yo Qatar ma office boy ma kaam gariraheko chu. Bishesh gari office boy ko kaam bhannu parda office ma staff haru ko official kaam haru ma sahayog garne. Tespachi chiya coffee ko kaam haru. सर्भिस गर्ने हुन्छ हामीसित यहाँ लगभग 15-20 प्रकारका चिया कफीहरू हामीहरूले यहाँ बनाएर सर्भिस गर्नुपर्ने हुन्छ चिया कफी अरबिक कफी तुर्किस कफी र अन्य किसिमका चियाहरू हुन्छन् कफीहरूको पनि छुट्टै छुट्टै तरिकाहरू हुन्छ कफी चिनो नेस कफी ब्ल्याक कफी कफी मोका यस्तो यस्तो हुन्छ म विशेष गरी हामीलाई नेपालीहरूलाई नौलो हुने किसिमको एउटा हुन्छ अरबिक स्टाइल कफी अरबिक कफी त्यो बनाउने विधिको बारेमा हल्का यहाँ तपाईँहरूलाई चाहिँ विधि बताउन चाहन्छु यहाँ चाहिँ यो साफ्रन यो एउटा इरानी फुल हो यो साफ्रन भनेको यो अरबिक कफीको लागि महत्त्वपूर्ण रूपमा लिइन्छ त्यसै गरी अर्को छ अरबिक कफी पाउडर यो प्याकेटमा आउँछ हामीले सजिलोको लागि बट्टामा खनाएर यसरी प्रयोग गर्ने गर्दछौँ त्यसै गरी यो कार्डमन पाउडर त्यसपछि आयो ल्वाङ यी आइटमहरू हामीले चाहिँ अरबिक कफी बनाउने काममा प्रयोग गरिन्छ सर्वप्रथम तातो पानी एउटा केटलमा तातो पानी बोइल गरेको पानीलाई तातो पानी यसरी केटलमा भरिन्छ जस्तो एउटा दल्लामा बनाउनको निमित्त त्यही अनुसारको प्रयोग गर्दा हालिन्छ त्यसपछि यसमा 2-3 पिस ल्वाङ अनि त्यसपछि अलिकति साफ्रन हाल्यो एकछिन पकायो हल्का कलर आउँछ यसको रातो पहेँलो पहेँलो किसिमको पाकेको लगभग 5-7 मिनटपछि अथवा त्यो मजाले पाकेपछि अरबिक कफी अब यसमा चाहिँ एक डल्ला यो जगलाई डल्ला भनिन्छ एक डल्लाको लागि हामीले यस्तो दुई कप हालिन्छ त्यसपछि यसलाई कम्तीमा 10 मिनट जति मजाले पाक्न दिनुपर्छ त्यसपछि हाम्रो यो डल्लामा पनि अलिकति साफ्रन त्यसपछि यो कार्डमन पाउडर एउटा डल्लाको लागि हामीले कार्डमन पाउडर लगभग यो एक कप हालिन्छ त्यसपछि यो कार्डमन पाउडर यसमा यो केटलमा पनि हालेर पकाउने गरिन्छ अलिकति यसमा पनि हालिदियो भने टेस्ट राम्रो आउँछ त्यसपछि कसै कसैले अरबिक कफीमा अलिकति कफी मेट पनि हाल्ने गर्दछन् यो कलर राम्रो देखाउनको लागि अलिकति स्वादिलो नरम स्वाद हुन्छ यो कफी मेट हालेको कडा स्वाद हुन्छ भने कफी मेट हालेकोमा नरम स्वाद हुन्छ यसरी यो 10 मिनट जति पाकेपछि यसलाई हामीले फिल्टर गरेर अनि त्यसपछि यसमा हालिन्छ यसमा अहिले हामीले कार्डमम पाउडर ल्वाङ त्यसपछि साफ्रन अघि नै कफी मेट अलिकति हालिसकेका छौँ अनि यसमा जारीको फिल्टर गरेर यसमा हालिन्छ त्यसपछि एउटा यो झर्ने ठाउँमा यस्तो किसिमको जाली हुन्छ यसलाई नेट लिप भन्छ यिनीहरूले यो हालेर त्यसपछि एकछिन राखेपछि तयारी हुन्छ त्यसपछि हामीले यसलाई सर्भिस गर्न सकिन्छ जिप दल्ला भन्यो भने हामीले यसरी दल्ला लिएर गइन्छ त्यसपछि 4-5 वटा कप समाइन्छ यहाँ दुईवटा मात्रै भयो लगभग यो कपको लगभग 20% जति हामी हालिदिन्छौँ आधाभन्दा धेरै तल त्यसपछि दियो अनि अर्कोलाई दियो फेरि माग्छौँ माग्यो भने फेरि दियो नदियो यसरी हल्लाएर दिन्छ अनि त्यसपछि भयो भन्ने बुझिन्छ त्यसपछि कपहरू लिएर गएर राखिन्छ
ठुला ठुला उदिरहरूलाई यसरी दल्ला दिइन्छ भने पर्सनल माग्नेहरूलाई यसरी कपमा पनि दिन सकिन्छ राखेर। यो भनेको चाहिँ अरबिक कफी बनाउने विधि र सर्भिसको एउटा तरिका छ, यहाँहरूलाई बताएको छु। म पनि त्यति एक्सपर्ट त होइन, त्यति जान्ने त होइन, तर कामको अनुभवको आधारमा केही कुराहरू सेयर गर्न मन लागेर सेयर गरेको। धन्यवाद, मसलाम।